परराष्ट्र मन्त्री प्रदीप गेवालीले कालापानी लिपुलेख र लिम्पियाधुरा भूभाग फिर्ता भएसँगै प्रशासनिक कार्यहरूलाई अघि बढाइने स्पष्ट पार्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्रालयमाथिको बजेटमा उठेका प्रश्नको जवाफ दिँदै लिम्पियाधुरा सहितको क्षेत्रमा प्रशासनिक कार्य अघि बढाउने बताउनु भएको हो। मन्त्री गेवालीले अतिक्रमित भूमिको विवाद सुल्झाउन भारतलाई वार्तामा राख्न निरन्तर ताकेता गरिरहेको जानकारी दिनुभएको हो। त्यस्तै उहाँले नक्साबारे टिप्पणी गर्दा आफ्नै मर्यादालाई ख्याल गर्न सांसदहरूलाई सुझाव समेत दिनुभयो। सरकारले दार्चुलादेखि टिङ्करसम्म नेपाली भूभाग भएरै सडक निर्माण कार्य सुरु गरिसकेको जानकारी पनि गराउनु भयो। उहाँले नेपाल भारत सिमानामा रहेका सीमा स्तम्भको निर्माण पुनर्स्थापना र मर्मतका साथै 10 गजा अतिक्रमण र क्रस बोर्डर होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक काम भइरहेको जानकारी दिनुभयो। तर्फका भूभागहरू वर्षेनी डुबान गर्ने विषय डुबानमा पर्ने गरेको विषयलाई नेपाल सरकारले एकदमै प्राथमिकताका साथ भारतसँग उठाउँदै आएको छ। यी यस्ता कामहरू नगर्न अन्तर्राष्ट्रिय सिमानाको मापदण्ड बमोजिम हुने मात्रै गर्न र यसका कार्यहरू रोक्न निरन्तर पहल भइरहेको हामीले मैले जानकारी गराउन चाहन्छु। सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले विश्वको कुनै पनि देशमा नेपालमा जस्तो अधिकार सम्पन्न स्थानीय तह नभएको बताउनु भएको छ। मन्त्रालयको बजेटमाथि आएका प्रश्नमा उहाँले संविधानमा संसद विघटन, प्रदेशसभा विघटन र प्रधानमन्त्री हटाउने व्यवस्था रहेको भए पनि स्थानीय तहलाई कसैले छुन नसक्ने बताउनु भयो। उहाँले कोरोनाको लकडाउनपछि स्रोत तथा संसाधनमा विशेष ध्यान दिइने जिकिर गर्नुभयो। सञ्चालन गर्नको लागि विशेष गरी निजामती सेवामा कति सङ्ख्या, कति प्रशासनमा, कति प्राविधिकमा, कति शिक्षामा, कति लेखामा, कति चाहिने हो मानव संसाधन चाहिँ ह्युमन रिसोर्सेस कति चाहिने हो भनेर मूल काम त्यो हो। तर अहिलेसम्म त यसलाई सुचारू ढङ्गले हामी गर्न सकेका छैनौँ। अहिलेको पनि हाम्रो चाहिँ बनावट अलिकति कहीँ न कहीँ के देखियो भने असन्तुलित छ। अहिलेको महामारीको अवस्थामा स्थानीय तहले निर्वाह गरेको भूमिका अतुलनीय रहेको उहाँले बताउनु भयो। त्यस्तै उहाँले कोरोना महामारी नियन्त्रणका लागि विदेशबाट चिकित्सक नल्याइने पनि स्पष्ट पार्नुभयो।